आज चाहिँ मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ है। आज चाहिँ म इस्युजी गाडी वाशिङको लागि आएको थिएँ है। वाशिङ चाहिँ आज यो वाशिङ सेन्टर हो, त्यहाँ चाहिँ बन्द रहेछ। आज चाहिँ के कामले बन्द रहेछ यो चाहिँ मलाई थाहा भएन। अब वास नअर्किन फर्किनु पर्ने भयो गाडी चाहिँ। अब बनेको सुपरभाइजरको गाडी वास गर्नको लागि लिएर आएको थिएँ, बन्द छ। अब फर्किन लागेको है। गाडी पनि एकदम फोहोर भएको थियो, धेरै कच्ची बाटोतिर हिँड्नुपर्छ नि त्यो गाडी लिएर। अनि त्यही भएर 2023 मोडलको यो चाहिँ भित्रको है, धेरै चले छैन, नयाँ हो। सबै सिस्टमहरू दिएको छ। अब म चाहिँ रुमतिर लाग्दैछु है। बाटोको दृश्यहरू देखाउने छु। अवश्य तपाईँलाई राम्रो लाग्ने छ होला सायद है। खासै सिटीतिर त बसिँदैन, गाउँतिरको हो सबै यो दृश्य। यहाँ चाहिँ गोल राउन्डर छ चक्क लाएर। यहाँ चाहिँ के हो भने साउदीमा गोल राउन्डर प्रायः सो यस्तै बनाएर राख्दै हुन्छ, डिजाइन डिजाइनको सिनहरू होइन। विदेश भनेको विदेश हो नि होइन र। रुम पनि धेरै टाढा छैन, रुम पनि नजिकै छ र अब लगभग 2-3 मिनटमा रुम पुगिन्छ होला, पुगिन्छ। यो चाहिँ हाम्रो पेट्रोल पम्प है। ट्याक्कै यहाँ चाहिँ अब डिजल, पेट्रोल, दोकान, कफी सप सबै यहाँ हुन्छ। बहुत गर्मी छ साउदीमा, के गर्नु, गर्मी अति छ। अब यहाँबाट ट्याक्क युटर्न लिनुपर्छ रुम जानलाई है। यहाँबाट म युटर्न गर्नेछु। अब यहाँबाट फेरि राइट टर्न गर्नुपर्ने छ हाम्रो कम्पनी इन्टर हुनलाई है। सट्टलाले यहाँबाट थोरै कच्ची बाटो हिँड्नुपर्ने छ। कम्पनी लगभग आइसक्यो भन्नु पर्यो है। अब हाम्रो चाहिँ यो कम्पनी गाडीहरू सबै यहाँ खडा भयो है। यो कन्टेनर चाहिँ मेरो हो, मैले यताबाट लिएर आएको। ट्याक्कै यहाँ हाम्रो कम्पनी इन्टर भयो है। साथीहरू गाडी बन्दैछ, यता गाडीहरू छ। चाहिँ हाम्रो कम्पनीको गेट। ल कम्पनीभित्र इन्टर भयो। आज यति नै है त।